राष्ट्रपति महोदय यो संविधानको यो हत्यामा उहाँ चाहिँ मतियार गर्नु हुँदैन। राष्ट्रपति महोदय लोकतन्त्रको यो हत्यामा उहाँ चाहिँ मतियार गर्नु हुँदैन। महामहिम राष्ट्रपतिज्यू यो संविधानको हत्यामा चाहिँ मतियार गर्नु हुँदैन। वर्तमान प्रधानमन्त्री जसले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नु भएको छ उहाँ 76 बमोजिमको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई संविधानको धारा 76 ले संसद विघटन गर्ने अधिकार दिएकै छैन। संसद भङ्गको जुन सिफारिस गर्नु भएको छ यो गैर संवैधानिक छ, गैर कानुनी छ र यसको अविलम्ब राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। तपाईहरु हामी आन्दोलन गर्न तयार हुनुपर्छ, सडकमा ढुङ्गा हान्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ। म पहिला कुरा साथीहरुलाई आह्वान गर्न चाहन्छु। यो प्रधानमन्त्रीको यो जुन कदम छ यो कदम राष्ट्रको विरुद्धमा छ, जनताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ र व्यवस्थाको विरुद्धमा छ। बहुमतको प्रधानमन्त्रीले बहुमतको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि उसले संसद विघटन गर्ने अधिकार छैन। अविश्वासको प्रस्ताव दर्ता गर्न पनि सक्छ, अब राष्ट्रपतिलाई महाभियोग लगाउन पनि सक्छ। ती सबै छलफल हुन सक्ने भावनाले अहिले यो प्रतिनिधि सभाको विघटनको जुन सिफारिस भएको छ प्रधानमन्त्री ओलीबाट यो सिफारिस चाहिँ असंवैधानिक छ। त्यसले अहिले प्रधानमन्त्री ओलीले गर्नुभएको असंवैधानिक कदमलाई राष्ट्रपतिले साथ दिनुको उहाँसँग विकल्प छैन संवैधानिक रूपमा। मलाई लाग्छ कि राष्ट्रपतिले यो कुरालाई समर्थन गर्नुहोला। तर यदि कुनै कारणले समर्थन गर्नु भएन भने यो संविधानमाथि उडाएको खिल्ली हुन्छ। प्रधानमन्त्री ओलीको यो जुन कदम छ यो कदमले मुलुकमा एउटा गम्भीर राजनीतिक सङ्कट अब निम्त्याउँछ। यसले खालि संवैधानिक सङ्कट मात्रै निम्त्याउँदैन, राजनीतिक सङ्कट निम्त्याउँछ। समाजको आवाज.com सबभन्दा पहिले सम्पूर्ण पत्रकार साथीहरूलाई के निवेदन गरौँ भन्दाखेरि भने हामीले संसदको खास गरिकन प्रतिनिधि सभाको विघटनको कुरा गरिरहँदाखेरि 47 सालको संविधान र अहिलेको संविधानको बिचमा तुलना गर्नुपर्छ। 47 सालको संविधानले संसद विघटन प्रतिनिधि सभाको विघटनका लागि प्रधानमन्त्रीलाई विशेषाधिकार प्रदान गरेको थियो। त्यसलाई प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट भन्छ। तर अहिलेको संविधानले संसदको विघटन गर्नलाई प्रधानमन्त्रीलाई अधिकार दिएको छैन। त्यो चाहिँ संसद आफैले कुनै प्रधानमन्त्रीलाई विश्वासको मत दिन सकेन अथवा विश्वासको मत दिन चाहेन भने मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने हो। अहिलेको व्यवस्था तपाईहरुले हेर्नुभयो भने संविधानको धारा 76 हेर्नुपर्छ। वर्तमान प्रधानमन्त्री जसले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नु भएको छ उहाँ 76 बमोजिमको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई संविधानको धारा 76 ले संसद विघटन गर्ने अधिकार दिएकै छैन। उहाँलाई अधिकार नदिइसकेपछि त्यसपछिको सरकारको निर्माण भनेको संसदको कुनै सदस्य प्रतिनिधि सभाको कुनै सदस्यलाई 2 वा 2 भन्दा बढी दलको समर्थन भयो भने राष्ट्रपतिले मिलिजुली सरकार गठन गर्ने 76 को व्यवस्था हो। त्यसको दोस्रो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेन भने प्रतिनिधि सभामा रहेको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुहुन्छ र उहाँले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यस्तो प्रधानमन्त्रीले पनि विश्वासको मत लिन सकेन भने प्रतिनिधि सभाको कुनै सदस्य जसले मैले चाहिँ प्रतिनिधि सभामा बहुमत सिद्ध गर्न सक्छु भनेर सांसदहरूको हस्ताक्षर सहित वा कुनै विश्वसनीय आधार प्रस्तुत गर्यो भने त्यस्तोलाई प्रधानमन्त्री नियुक्त गर्ने चौथो क्याटेगोरीको प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। र त्यो प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। तर त्यो चौथो क्याटेगोरीको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि राष्ट्रपतिले संसदको विघटन गरेर प्रतिनिधि सभाको विघटन गरेर नयाँ निर्वाचनको लागि मिति तोक्ने, त्यो पनि 6 महिनाभित्र भन्ने संवैधानिक व्यवस्था हो। आज जुन सिफारिस प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ पहिलो कुरा उहाँलाई त्यो अधिकारै छैन, एउटा विषय। दोस्रो उहाँले के कारणले गर्नुभयो, जस्तै संसदले उहाँलाई के विषयमा असहयोग गर्यो अथवा यो संसदलाई विघटन गर्नको लागि यो प्रतिनिधि सभालाई विघटन गर्नुपर्ने कारण के पर्यो। जस्तै तपाईँ अलिक फर्केर अगाडि जानुहुन्छ भने गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो।
र त्यसमा उहाँले आधार के दिनुभएको थियो भन्दाखेरि भने उहाँको आफ्नै दलका सदस्यहरूले उहाँको नीति तथा कार्यक्रममा सहयोग नगरेको कारणले त्यो उहाँको नीति कार्यक्रम अल्पमतमा परेको थियो। अनि त्यो प्रधानमन्त्रीलाई के अधिकार थियो भन्दाखेरि भने म यस्तो संसदलाई विघटन गरेर नयाँ जनादेशमा जान्छु भन्ने अधिकार थियो। आज त्यो स्थिति पनि छैन। प्रधानमन्त्रीले संसद फेसै गर्नु भएको छैन, यो विषय संसदमा गएकै छैन, संसदले उहाँलाई असहयोग गरेकै छैन। जुन प्रतिनिधि सभाले उहाँलाई असहयोग गरेको छैन त्यो प्रतिनिधि सभा विघटन गर्ने कुनै आधार र कारण हुँदैन। त्यसले गर्दा मैले दुईटा हिसाबमा भने पहिले उहाँको यो कदम कम्प्लिटली गैर संवैधानिक छ, दोस्रो त्यो आधार र कारण पनि छैन, र तेस्रो तपाईले नेपालको अहिलेको अवस्था हेर्नुभयो र 74 सालको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनलाई थोरै फर्केर हेर्नुभयो भने दुईटा एजेन्डा थियो। एउटा विगतमा अल्पमतका सरकार मिलिजुली सरकारले गर्दाखेरि हाम्रो राजनीतिक स्थायित्व हुन सकेन, त्यसले गर्दाखेरि बहुमतको सरकार चाहियो, बहुमतको सरकार मार्फत विकास र समृद्धितर्फ यात्रा गर्ने भन्ने थियो। त्यही आधारमा नेपाली जनताले अहिलेका प्रधानमन्त्रीले अध्यक्षता गरेको पार्टीलाई झन्डै 2/3 को मत दियो। अब त्यो 2/3 को मतको उहाँले व्यवस्था गरेर फेरि नयाँ जनादेशमा जान खोजेको विषय के हो बुझ्न सकिएको छैन। त्यसले गर्दाखेरि 74 सालमा जनताले दिएको मतको पनि उहाँले अपमान गर्नुभएको छ, अवमूल्यन गर्नुभएको छ र आफ्नो दलभित्रको कुनै गुट उपगुटलाई अथवा गुट उपगुटका कारणले गर्दा उहाँको अभिष्ट पूरा नभएका कारणले चाहिँ संविधानको धारा 76 को गलत व्याख्या गरेर यो प्रक्रियामा जानु भनेको मलाई लाग्छ संविधानको मर्म र भावनाको विपरीत पनि छ। तर प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गराएर यो सिफारिस त गरिसक्नु भएको छ। अबको कोर्स के हुन्छ? पहिलो प्रश्न, नेपालमा अहिले कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको व्यवस्था छ। राष्ट्रपतिलाई गार्जियन अफ द कन्स्टिट्युसन र मुलुकको अभिभावकको रूपमा पनि लिएको छ संविधानले। यदि यो विषय यो सिफारिस गैर संवैधानिक हो, यो जनताको मर्म र भावनाको विपरीत छ र आजको परिस्थितिमा निर्वाचनको प्रक्रियामा जान सक्ने पनि अवस्था नभएको बेलामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई यो प्रस्ताव फिर्ता ल्याऊ भनेर मन्त्री परिषदमा पहिलो फिर्ता गर्नुपर्छ। फिर्ता गर्नु भएन भने उहाँहरूले सदर गर्नुभयो भने मलाई लाग्छ यो विषय अदालत प्रवेश गर्छ र अहिलेको संविधान अन्तर्गत हामीले सर्वोच्च अदालतभित्र संवैधानिक इजलास गठन गरेका छौँ जसको प्रमुख चाहिँ प्रधान न्यायाधीश स्वयं हुन्छ। अदालतले यो विषयलाई चाहिँ मलाई लाग्छ प्रतिनिधि सभा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्छ। किन भन्दाखेरि भने तपाईले संविधानको त्यो व्यवस्था हेर्नुभयो भने हिजोको 52 सालको भदौ 12 गतेको फैसलाले पनि वैकल्पिक सरकार दिनको लागि संसद अथवा प्रतिनिधि सभा सक्षम छ भने संसद विघटन हुँदैन भन्ने नजिर छ। आजको दिनमा पनि प्रतिनिधि सभाले वैकल्पिक केपी शर्मा ओली बाहेक वैकल्पिक सरकारको निर्माण गर्न सक्ने अवस्था छ। त्यो अवस्था चेष्टै भएको छैन। प्रतिनिधि सभामा यो विषय प्रवेशै गरेका छैन। मानौँ धेरै प्रतिनिधि सभाका सदस्यहरू जसले म चाहिँ विश्वास लिन सक्छु, कमरेड प्रचण्डले सक्नुहोला, माधव नेपालले सक्नुहोला, शेरबहादुर देउवाले सक्नुहोला या एबीसीडी जसले पनि सक्ला, म चाहिँ बहुमत प्राप्त गरेर संसदको विश्वास लिन सक्छु भन्ने त्यो विकल्पहरूको बाटो नपहिलाइकिन सिधै विघटनमा जानु भनेको संविधानको त्यो मैले अघि निवेदन गरेको थिएँ तपाईहरुलाई 76 ले जुन 4 वटा क्याटेगोरीको यो भएन भने यो भएन भने यो भन्ने खालको जुन व्यवस्था गरेको छ, यस्तै अवस्थाको लागि यस्तै अस्थिरता नआओस्, एउटा स्थायित्व कायम होस् र संसदले विकल्प दिन सकुन्जेलसम्म संसदको विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुँदैन। मैले फेरि दोहोऱ्याएँ, आजको संविधानले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट दिएको छैन। संसद आफैले कुनै प्रधानमन्त्रीलाई विश्वास गरेन र उनले विघटनको अवस्था सिर्जना गर्यो भने मात्रै विघटन हुन सक्ने अवस्था भएको हुनाले पनि मैले तपाईहरुलाई यो गैर संवैधानिक हो भनेको छु। यदि यो विषय अदालत प्रवेश गर्यो भने नेपालको सर्वोच्च अदालत अन्तर्गत रहेको संवैधानिक इजलासले यो विषयलाई आफ्नै अदालतले पहिले प्रतिपादन गरेको पूर्व नजिरका आधारमा प्रधानमन्त्रीको यो गैर संवैधानिक कामलाई चाहिँ बदर गर्नेछ र प्रतिनिधि सभाले पुनर्जीवन प्राप्त गरी प्रतिनिधि सभाको पूर्ण आयुसम्म र प्रतिनिधि सभाको पूर्ण आयु साथै 76 का विभिन्न उपधाराहरूमा जुन वैकल्पिक सरकारको व्यवस्था छ त्यसको परीक्षण हुनेछ। त्यो परीक्षण हुँदाखेरिको 5 बमोजिमको सरकारले विश्वासको मत प्राप्त गरेन भने मात्रै प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा जान सक्ने व्यवस्था भएको हुनाले सायद मलाई लाग्छ हामीले पनि प्रधानमन्त्रीको यो कदमलाई राष्ट्रपति कहाँ नै रोक्नुपर्ने, राष्ट्रपतिले विघटन गर्नु पूर्व मन्त्री परिषदमा फिर्ता गराउनु पर्ने, फिर्ता गर्नु भएन भने परामर्शमा लैजाने किसिमको दबाव सिर्जना गर्नुपर्छ भन्ने
म आफ्नो छोटो मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। आज बिहान जुन मन्त्री परिषदले यो सिफारिस गर्यो यो हाउस विघटनको, यो प्रथम दृष्टिमा नै यो संविधानमाथि गरिएको कु हो। यसलाई म संवैधानिक कुको संज्ञा दिन्छु र प्रधानमन्त्री केपी ओलीजीले यो संसदको मात्रै विघटन गर्न खोज्नु भएको छैन, यो संविधान नै विघटन गर्न खोज्नु भएको र म राष्ट्रपति महोदयसँग म अपिल गर्न चाहन्छु, म मेरो हृदयदेखि, फर द सेक अफ द नेसन, फर द सेक अफ दिस कन्स्टिट्युसन एन्ड फर द सेक अफ डेमोक्रेसी, राष्ट्रपति महोदय यो संविधानको यो हत्यामा उहाँ चाहिँ मतियार गर्नु हुँदैन। राष्ट्रपति महोदय लोकतन्त्रको यो हत्यामा उहाँ चाहिँ मतियार गर्नु हुँदैन। महामहिम राष्ट्रपतिज्यू यो संविधानको हत्यामा चाहिँ मतियार गर्नु हुँदैन। संविधानको धारा 61(4) उहाँलाई संविधानको पालनकर्ता संरक्षणकर्ताको एउटा महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी सुम्पेको छ र राष्ट्रपति महोदयले यो संविधानको एउटा गार्जियन हो। ही आर सी इज अ गार्जियन अफ द कन्स्टिट्युसन। उहाँले संविधानको रक्षा गर्नुपर्छ। उहाँले प्रधानमन्त्रीको कुनै पनि गैर संवैधानिक सिफारिसलाई मान्नलाई राष्ट्रपति बाध्य छैन र राष्ट्रपतिले गैर संवैधानिक सिफारिसहरूलाई चाहिँ रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता पठाउनुपर्छ। र इतिहासको कठघरामा केपी ओली त इतिहासको सबैभन्दा कलङ्कित पात्र भइसक्नु भएको छ। तर राष्ट्रपति महोदय यद्यपि उहाँका पछिल्ला कदमहरू चाहिँ लोकतन्त्र अनुकूलका छैनन्, संविधान अनुकूलका छैनन्, तर यो एउटा एक्सट्रिम समय हो। कमसे कम उहाँले आफूलाई इतिहासमा अमर गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। यदि त्यति मात्र गर्नु भने उहाँ इतिहासमा अमर हुनुहुनेछ र यो प्रधानमन्त्रीको यो जुन सिफारिस छ, मन्त्री परिषदको जुन सिफारिस छ, त्यसलाई उहाँले चाहिँ अनुमोदन गर्नु हुँदैन, त्यसलाई रिजेक्ट गर्नुपर्छ, त्यसलाई फिर्ता गर्नु पठाउनुपर्छ। त्यो गर्नुभयो भने उहाँ चाहिँ इतिहासमा अमर हुनुहुन्छ। होइन गर्नु भएन भने होइन मान्नुभयो भने पहिलो कुरा त मैले बिहान पनि धेरै मिडियामा बोलिसकेँ। म चाहिँ के भने यो भोलि नै यसको विरुद्धमा सर्वोच्च अदालतमा रिट लिएर जाने र अब त्यसको सर्वोच्च अदालतले एटलिस्ट यो त अन द फेस अफ रिकर्ड यो प्रथम दृष्टिमै यो अप्रजातान्त्रिक छ, यो गैर संवैधानिक छ, यसले संविधानको हत्या गरेको छ। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो यसलाई चाहिँ के छ भने बदल गर्ने छ, बदल गर्नु पनि पर्छ। किनभने यो संविधानको परिकल्पना के हो भने बहुमतको सरकारले संसद विघटनको सिफारिस गर्न सक्दैन। यो त 76(7) को बन्दोबस्त हो, जसमा चाहिँ के छ भने एउटा व्यक्ति सबै विकल्प 2 वा 2 भन्दा बढी दलको सरकार बन्न सकेन, सिंगल लार्जेस्ट पार्टीको सरकारले पनि 30 दिनमा विश्वासको मत दिन सकेन। त्यसपछि चाहिँ के छ भने एउटा व्यक्तिलाई पनि अवसर प्रदान गर्ने भनेको छ। एउटा व्यक्तिले पनि यो आधार प्रस्तुत गर्न सक्यो कि होइन म चाहिँ बहुमत ल्याउन सक्छु भनेर आधार प्रस्तुत गर्यो भने उसलाई पनि प्रधानमन्त्री बनाउने र उसले पनि 30 दिनभित्र बहुमत ल्याउन सकेन भने बल्ल चाहिँ के छ भने हाउस विघटनको परिकल्पना 6 महिनाभित्र निर्वाचनको परिकल्पना यो संविधानले गरेको छ। त्यसकारण सर्वोच्च अदालतले यस संवैधानिक इजलास यसलाई बदल गर्नेछ। भोलि नै म लिएर जानेछु यदि राष्ट्रपतिको प्रधानमन्त्रीको यो चाहिँ असंवैधानिक कुको विरुद्धमा यो चाहिँ। र एउटा कुरा यो पनि म भन्न चाहन्छु, यो प्रधानमन्त्रीले यो संसद विघटनको सिफारिस गर्नु यो राष्ट्रद्रोह हो। एउटा निर्वाचित सरकार, एउटा निर्वाचित संसदलाई यसरी भङ्ग गर्न मिल्छ? त्यसलाई डेथ पेनल्टी दिन मिल्छ? त्यसको विरुद्धमा डेथ वारन्ट जारी गर्न मिल्छ? अहिले पाकिस्तानको कन्स्टिट्युसनमा भनेको छ कु भनेको चाहिँ राष्ट्रघात हो, राष्ट्रद्रोह हो। र यसकारण के छ भने प्रधानमन्त्रीले राष्ट्रद्रोहको कदम चालिसक्नु भएको छ र राष्ट्रपति महोदयले पनि यो राष्ट्रद्रोहको यो प्रक्रियाबाट चाहिँ आफूलाई अलग गर्नुहुनेछ। म उहाँलाई अपिल गर्न चाहन्छु कि फर द सेक अफ द नेसन प्लिज यस्तो चाहिँ के छ भने सुसाइडल यो संविधानको डेथ वारेन्टमा तपाईँ सिग्नेचर नगर्नु, त्यसमा अनुमोदन नगर्नु होला। इतिहासमा तपाईँ पनि एउटा कलङ्कित पात्रको रूपमा रहनुहुनेछ र इतिहासले तपाईँले एउटा अवसर दिएको छ यो संविधानलाई बचाउने, यो राष्ट्रलाई बचाउने, लोकतन्त्रलाई बचाउने र इतिहासमा आफूलाई अमर हुने यो अवसर प्रदान गरेको छ। म अब अहिले 3वटा कुरा हुनु जरुरी छ मेरो विचारमा। पहिलो कुरा त के हुनुपर्छ भने प्रधानमन्त्रीले यो अनकन्स्टिट्युसनल सिफारिस गरेपछि नेकपाले आफ्नो बैठकद्वारा उनलाई तत्काल साधारण सदस्यताबाट पनि बर्खास्त गर्नुपर्छ। पहिलो कुरा प्रधानमन्त्रीलाई साधारण सदस्यताबाट पनि उनको खारेज हुनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने सारा राजनीतिक दलहरूले राष्ट्रपतिका अहिले नै हामी चाहिँ यो संसदले वैकल्पिक सरकार बनाउन सक्छ भन्ने कुराको चाहिँ विश्वास दिलाउनुपर्छ। अहिले नै राष्ट्रपति महोदयलाई बाँकी राजनीतिक दलहरूले भेटघाट गर्नु जरुरी छ र त्यो आधार प्रस्तुत गर्नु जरुरी छ।
र तेस्रो कुरा के छ भने राष्ट्रपति महोदयले यो अनकन्स्टिट्युसनल मुभलाई चाहिँ फ्रस्ट्रेट गर्नुपर्छ। यसलाई चाहिँ के छ अनुमोदन गर्नु हुँदैन, किनभने यो संविधान यो चाहिँ संसदको मात्र विघटन होइन, यो संविधानको विघटन हुनेछ, यो लोकतन्त्रको विघटन हुनेछ। यो चाहिँ के छ भने राष्ट्रले एउटा फेड बनाउने एउटा चाहिँ के छ भने यो बाटो हुनेछ। यो सुसाइडको बाटो हो, यो आत्महत्याको बाटो हो। प्लिज राष्ट्रलाई बचाउन हामी सबै एक हुनुपर्छ। धन्यवाद। अध्यक्ष, वरिष्ठ वक्ताज्यूहरू र पत्रकार साथीहरू, आज जुन किसिमको कदम प्रधानमन्त्रीजीबाट सुरु भएको छ, उहाँ टु थर्डको प्राइम मिनिस्टरले आफैलाई विश्वास नगरेर आज उहाँले के छ भने संसद भङ्गको जुन सिफारिस गर्नुभएको छ यो गैर संवैधानिक छ, गैर कानुनी छ र यसको अविलम्ब राष्ट्रपतिजीले यसलाई फिर्ता गरेर संसद बोलाउने काम गर्नुपर्छ भन्ने मेरो सबभन्दा पहिलो निवेदन छ। किन यसलाई अहिले अब उहाँले संसद विघटन गर्न लाग्नुभयो भन्दाखेरि मलाई लाग्छ यदि संसद विघटन भयो भने यो 76 साल जुन हामीसँग अहिले जुन 72 सालको संविधान छ त्यसको अन्त्य हुन्छ। यो बुझ्नुहोस्, तपाईँले संविधानकै नै तपाईँको डेथ हुन्छ। यो अरू विकल्पै छैन। जो संविधान सभाले बनाएको संविधान पनि एउटा व्यक्तिको सनदको भरमा पार्लियामेन्ट विघटन भयो भने मलाई लाग्छ डेमोक्रेसी रहने छैन, लोकतन्त्र रहने छैन, यहाँ निरङ्कुशता लादिनेछ। मलाई लाग्छ अब संसद विघटन मात्रै हो कि संसद विघटनको पछाडि अरू केही जस्तो अब चुनावको कुराहरू गरेको छ कि अथवा अरू तपाईँको इमर्जेन्सीको कुराहरू गरेको छ कि त्यो अहिले बाहिर आएको छैन। यदि इलेक्सन गरेको छ भने एउटा अर्को पार्ट हुनसक्छ, तर संसद मात्रै भङ्ग गरेको छ भने मलाई लाग्छ निरङ्कुशतातर्फ मुलुक जाने भयो। यो निरङ्कुशतालाई रोक्नका लागि तपाईँ हामी सारा मिडियाहरू ज्ञानेन्द्रको शासन जस्तो भन्ने बुझे हुन्छ। तपाईँले ज्ञानेन्द्रले जसरी तपाईँको चलाए शासन 59 तिर त्यस्तै तपाईँको झन्डै एक्लै उहाँले चलाउन खोज्नु भएको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि यो गैर संवैधानिक छ, गैर कानुनी छ र संविधानवादको विपरीत छ। जस्तो हाम्रो 3टा मात्रै व्यवस्था छ जस्तो संविधानमा, एउटा 76 मा, एउटा 85 मा र एउटा के छ भने 100 मा धारामा विश्वास र अविश्वासको मत लिने कुरा पनि उहाँले गर्न सक्नुहुन्थ्यो। विश्वासको मत लिन्छु भनेर पार्लियामेन्टमा जाने, पार्लियामेन्टले उहाँलाई रिजेक्ट गर्यो भने मतलब उहाँ फेरि विघटनको सिफारिस गर्न सक्नुहुन्थ्यो, म चुनावमा जान्छु भनेर। तपाईँले अहिले भर्खरै हेर्नुभयो बेलायतमा पनि प्राइम मिनिस्टरले आफै संसदमा लगेर म अब इलेक्सनमा जान्छु भनेर जानुभयो, इलेक्सन गएर फेरि चुनाव भएर आयो। त्यसैले डेमोक्रेसीको के छ भने उत्तम विकल्प भनेको इलेक्सन हो, संसद विघटन मात्रै होइन। यदि संसद मात्रै विघटन गर्ने कोसिस गरिएको छ भने यहाँ निरङ्कुशता आउँछ, डिक्टेटरसिप आउँछ। यहाँ के छ भने फेरि हामीले अर्को डिक्टेटरसिप भोग्नु पर्ने दिन आउन सक्छ। त्यसका लागि सबै पत्रकार साथी, नागरिक समाज सबै हामी के छ भने फेरि जुर्मुराएर आन्दोलनको अवस्थामा जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले म अविलम्ब के निवेदन गर्छु भने राष्ट्रपतिजीलाई यो कदमलाई रोकेर संसद कल गर्नु पर्यो, संसद बोलाउनु पर्यो र पार्लियामेन्ट फेस गर भनेर प्राइम मिनिस्टरलाई भन्नु पर्यो। पार्लियामेन्टमा उहाँ फेस गरेर 2/3 सरकार यदि स्टेबल भयो भने फेरि उहाँले सरकार चलाउन सक्नुहुन्छ। यदि उहाँ फेल हुनुभयो भने नयाँ सरकारको विकल्प पनि तपाईँको 100 धारामा लेखिएको छ, त्यो अविश्वास आउँदाखेरि आफै दिनुपर्ने हुन्छ। त्यसैले यो गैर कानुनी, यो गैर संवैधानिक कदमलाई अविलम्ब रोकेर जुन हाम्रो अहिले लिबरल डेमोक्रेसी छ त्यसको जगेर्ना गरौँ, त्यसैमा सबै लागौँ। यति हो मेरो निवेदन। धन्यवाद। हामी नागरिक समाजका आएका छौँ। तपाईँहरू चाहिँ आन्दोलन गर्न तयार कि नतयार? तपाईँहरू हामी आन्दोलन गर्न तयार हुनुपर्छ, सडकमा ढुङ्गा हान्नुपर्छ, लोकतन्त्र बचाउनुपर्छ। म पहिला कुरा साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामी त्योभन्दा अर्को बाटो छैन। त्यसपछि तपाईँहरूलाई चाहिँ यो संसद चाहिँ विघटन गर्न प्रधानमन्त्रीले सक्ने या नसक्ने यसको अवस्था के हो भन्नका निमित्त यो संविधान हेर्नुहोस्। संविधानको 85(1) मा यसको कार्यकाल 5 वर्ष रहनेछ भन्ने शब्द परेको छ। 5 वर्षभन्दा अगाडि नै यो विघटन गर्ने प्रधानमन्त्रीलाई कुनै पनि संविधानले उहाँलाई बाटो दिएको छैन। त्यसले गर्दा केपी ओलीले अहिले जे काम गर्नुभएको छ, संविधान विपरीत गर्नुभएको छ, संविधानलाई काटकुट गर्न खोज्नुभएको छ, संविधानलाई मिट्न खोज्नुभएको छ। यो संविधानलाई मिट्ने कुरा तपाईँले सपनामा पनि नसोच्नुहोस्। हामीले चाहिँ 104 वर्षका राणा शासन पनि हामीले नै फालेका हौँ। राजतन्त्र 240 का भन्थे त्यसलाई पनि हामीले फालेका हौँ। हामी सडकमा आउने वातावरण तपाईँले नबनाउनुहोस्, तपाईँले दिवार सपना नबनाउनुहोस् भन्ने कुरामा हामी सचेत रहनुपर्छ। उहाँले संसद विघटन गर्ने कुरामा अहिलेको यो संविधानले एउटै मात्रै 76 को 7 तपाईँले हेर्नुभयो भने
प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा बहुमतको मान्छे हुने, त्यसपछि अल्पमतकोले आउने, त्यसपछि पनि अर्कोले आउने भइसकेपछि पनि कसैले पनि प्रधानमन्त्री नियुक्ति गर्ने आधार बनेन भने एकजना मान्छे संसदमा आएको जो मान्छे छ त्यसले चाहिँ म चाहिँ विश्वासको मत लिन सक्छु भनेर राष्ट्रपति समक्ष गयो भने राष्ट्रपतिले त्यो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन जाऊ भनेर गराउन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने त्यस्तो बखतमा को प्रधानमन्त्रीले अनि विघटन गर्न सक्छ। यो प्रधानमन्त्री लगभग 2/3 प्रधानमन्त्री भनेको मान्छेले यो विघटन गर्ने कुनै पनि संविधानले दिँदैन। हामीले पढेको त्यही हो। त्यसले गर्दा अहिले चाहिँ यहाँ राष्ट्रपतिका पनि कुरा आएको छ, धेरै मान्छेका कुरा पनि आएको छ। तपाईहरुको मिडियाका साथीहरुको सामान्य म निवेदन गर्न चाहन्छु भने राष्ट्रपतिको कार्यालय भनेको अहिले प्रधानमन्त्रीको निजी सचिवालय छ। तपाईको चाहिँ एकचोटि यहाँ चाहिँ प्रधानमन्त्रीले सही गर्यो यिनै अर्को सही कहाँ मलाई त कता के लाग्छ भने प्रधानमन्त्रीकैमा चाहिँ त्यो राष्ट्रपतिको सही पनि तिनै चाहिँ रिस्टाइमको रहेको छ कि के हो त्यस्तो अवस्थाको भएको हुनाले राष्ट्रपतिले यो चाहिँ स्वीकृति गर्ने नगर्ने एउटा कुरामा चाहिँ राष्ट्रपतिले पनि स्वीकृति नगर्ने ठाउँ छ कि भन्ने मलाई लाग्छ। त्यो एउटा प्रचण्ड माधव नेपाल समेतका मान्छेलाई तर्साउनका लागि लगेर राष्ट्रपतिले उहाँहरूलाई बोलाएर अब चाहिँ स्थायी कमिटी समिति भनेको त्यहाँ कहाँ प्रधानमन्त्रीलाई राजीनामा माग्ने काम नगर्नुहोस् भनेर उहाँहरूलाई कायल बनाएर यो फर्किन सक्ने अवस्था चाहिँ कहीँ कतै दूषित मन छाया राखेको छ कि एउटा देखिने हो। त्यहाँभन्दा बाहेक यो स्वीकृति हुँदैन भन्ने लाग्दैन मलाई। अब एउटै मात्रै बाटो यसलाई रोक्ने बाटो भने सर्वोच्च अदालत। हामी मिडियाका साथीहरूले एउटै मात्रै सधैँभरि स्वतन्त्र अदालत हुनुपर्छ भनेर माग्यौँ, तर स्वतन्त्र अदालत छ कि छैन तपाईँहरूको अहिलेको प्रश्न पनि त्यही नै हो। त्यसैले हामीले पहिला पनि भन्यौँ प्रधान न्यायाधीश नियुक्ति गर्दा तपाईको 2/3 दम्मामा जसले प्रधान न्यायाधीश प्राप्त गर्नुपर्ने हो त्यसलाई फालेर अर्को प्रधान न्यायाधीश ल्याइयो र त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई के पनि कायल गराइयो भने 2/3 मतबाट तिमीलाई महाभियोग लगाउन सक्छौ। यो महाभियोगबाट बच्नका लागि हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्ने कायल बनाएर लिएर आएको प्रधान न्यायाधीशबाट यो बचाउ हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्टेड बाँकी छ। यो चाहिँ टेस्ट चाहिँ सर्वोच्च अदालतले आफ्नो दम्म देखाएर आफ्नो कानुन बमोजिम बनाएर यसलाई रोक्नुपर्छ। यदि त्यो पनि रोकेन भने तपाईँ हामी जुर्मुराउनु पर्छ। यो लोकतन्त्रका लागि हामी यत्रो जिन्दगी फाल्यौँ भने अब एकचोटि किन नफाल्ने, सडकमा गएर यसलाई बचाउनु पर्छ। लोकतन्त्रको हिमायती हामी हौँ। केपी ओली जहिले पनि डिक्टेटर हो, तपाईँलाई थाहा छ नि। त्यत्रो जनआन्दोलनमा त रत्नपार्कमा ठेलागाडा चढेर अमेरिका पुग्न सकिन्छ र भन्ने प्रधानमन्त्रीबाट लोकतन्त्रको रक्षा हुन्छ भने हामीले कसरी विश्वास गर्ने। लोकतन्त्र रक्षा गर्नका लागि तपाईँ हामी एकजुट हौँ भन्दै आफ्नो शब्द टुङ्गाउँछु। धन्यवाद। आज प्रधानमन्त्री ओलीबाट संविधानको विरुद्ध एउटा खतरनाक कदम जनताको प्रतिनिधि संस्था संसद विघटन गर्ने सिफारिस के भनेदेखि भएको छ। यो प्रधानमन्त्रीको यो जुन कदम छ यो कदम राष्ट्रको विरुद्धमा छ, जनताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ र व्यवस्थाको विरुद्धमा छ। यो निन्दनीय र गैर जिम्मेवार कदमले नेपालको राजनीतिलाई फेरि पनि अस्थिरताको दलदलमा, अन्यल र अनिश्चितताको दलदलमा फसाउने के भनेदेखि सम्भावना बढेर के भनेदेखि गएको छ। र यो प्रधानमन्त्रीको यो जुन कदम जति निन्दा गरे पनि के भनेदेखि नपुग्ने के कदम के भनेदेखि रहेको छ। अब दोस्रो कुरो यो कति संवैधानिक छ भन्ने जहाँसम्मको कुरा छ यो सम्बन्धमा जस्तो के भनेदेखि नेपालको संविधान 2047 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात हो। त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा हुँदै यसरी गएपछि के हो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल भयो। प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन संसद विघटन गर्ने। संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै
आफै विघटन भयो भने मात्रै नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो के यो संविधानमा व्यवस्था भएको। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यो के यो संसद विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको जुन यो निन्दनीय कदम छ त्यो संविधानको के विरुद्ध छ। र अब म यही सन्दर्भमा म माननीय के भनेदेखि सम्मानीय राष्ट्रपतिज्यूलाई म के भनेदेखि म एउटा नागरिकको हैसियतले जनताको तर्फबाट म के अनुरोध गर्न चाहन्छु। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको के भनेदेखि विरुद्धमा छ। यही बेलामा के भनेदेखि यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनीतिक यो के भनेदेखि कदमको के भनेदेखि अस्वीकार गर्नुपर्छ। त्यसको लागि म गर्ने राष्ट्रपतिज्यूलाई के अनुरोध गर्छु। राष्ट्रपतिज्यूको विषय पनि उहाँले अहिले प्रधानमन्त्रीजीलाई अनावश्यक रूपमा के भनेदेखि प्रशय दिएको, संविधान विपरीत काम गर्दा पनि चुप्प मौन बसेको भन्ने आरोप लागेको छ। उहाँ के हो भन्ने कुरा के भने यही घटनाबाट के भनेदेखि पुष्टि हुनेछ। उहाँ पनि अहिले के अग्नि परीक्षाको के भनेदेखि विषय बन्नु भएको छ। त्यसपछि यदि राष्ट्रपतिबाट पनि विवेक पुगेन भने त्यसपछि त्यसको अन्तिम यसको के भनेदेखि बचावट गर्ने, यो संविधानको व्याख्या गर्ने, शासकहरूका के भन्दा प्रधानमन्त्रीका असंवैधानिक कदमलाई रोक्ने अधिकार भनेको के भनेदेखि न्यायपालिका र सर्वोच्च अदालतलाई छ। त्यसैले सर्वोच्च अदालतलाई यो के भने कुनै पनि कानुनको सामान्यभन्दा सामान्य ज्ञान राख्ने विद्यार्थीले पनि यो संविधान विरुद्धको के कदम हो प्रधानमन्त्रीको भनेर के बुझ्छ। त्यसैले के भनेदेखि आशा राखौँ यदि प्रधानमन्त्रीबाट विवेक प्रयोग हुन सकेन भने अदालतमा चाहिँ निश्चित रूपले यसले के भनेदेखि यो प्रधानमन्त्रीको यो भनेदेखि गलत जुन कदम छ, गैर संवैधानिक कदम छ, राष्ट्र र जनताको विरुद्धको जुन कदम छ त्यो सर्वोच्च अदालतले के बद्ध गर्छ भन्ने म के पूर्णतः विश्वास गर्छु। हुन त कैयौँ यहाँ के प्रश्न उठाएका छन्, अदालतले पनि खुट्टा कमाउने हो कि भन्ने छ। अब यस सन्दर्भमा सर्वोच्च अदालत पनि नेपालको न्यायपालिका कार्यरत न्यायाधीशहरू पनि अहिले के अग्नि परीक्षामा छ। यदि कहीँबाट भयो भने अन्तिममा एउटा बाटो भनेको जनता, अब के भने राष्ट्र बचाउनको लागि, जनताको हितको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट गरेर यस्ता निरङ्कुश र गैर जिम्मेवारी जो प्रवृत्ति के भनेदेखि प्रधानमन्त्रीबाट देखेको छ त्यसलाई फेरि के सडकबाट के परास्त गर्नुपर्छ। त्यसको लागि पनि आम नेपाली जनताहरूलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। धन्यवाद। वास्तवमा यो हामीसँग 72 सालको जो संविधान छ त्यसको धारा 85 को धारा 1 ले के भन्छ भने यो संविधान बमोजिम बाहेक संसदको अवधि 5 वर्षको हुनेछ। संविधान बमोजिम बाहेक विघटन हुन सक्दैन। संविधानमा संसद विघटन गर्ने, प्रतिसभा विघटन गर्ने एउटै अवस्था के छ भने बहुमतको प्रधानमन्त्रीले, बहुमतको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि उसले संसद विघटन गर्ने अधिकार छैन। संसद विघटन त कुन अवस्थामा हुन सक्छ भने यदि बहुमत प्राप्त संसदीय दल छैन, 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको प्रधानमन्त्री छैन, अल्पमतको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री छैन र व्यक्ति जसलाई एकजना प्रतिसभाको सदस्य जसलाई सबै संसदहरूले बहुमतले समर्थन गरेका छ र प्रधानमन्त्री बनिया छ र उसले विश्वासको मत दिने बेलामा विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै अनि 6 महिनाभित्र निर्वाचन गर्ने गरेर संसद विघटन गर्ने व्यवस्था छ। अब यहाँ साथीहरूले राख्नुभयो, धेरै कुरो राख्नुभयो। वास्तवमा यो गैर संवैधानिक छ। अहिले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले जो संसद विघटन गर्नुभएको छ र निर्वाचनको मिति तोकेर राष्ट्रपतिका जो सिफारिस गर्नुभएको छ त्यो गैर संवैधानिक छ। यो क्लियर छ। यसमा चाहिँ धेरै दुविधा हुनुपर्ने स्थिति छैन। र यो संविधानको धारा 61 ले के भनेको छ भन्दाखेरि राष्ट्रपतिज्यूलाई संविधानको पालक र संरक्षकको रूपमा व्यवस्था गरेको छ। संविधान विपरीत भएका कुराहरूलाई उहाँले हेर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ दलहरूको बिचमा। हिजोको दिनमा त्यो कुरो भएको हो। तर अहिले राष्ट्रपतिज्यूको भूमिका हेर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको सिफारिसलाई त्यो छलफल गर्ने, फर्काउने अथवा त्यसलाई रोक्ने काम गर्नुहुन्छ जस्तो देखिन्न। त्यो त्यहाँबाट स्वीकृति हुने नै सम्भावना बढी देखिन्छ। अब स्वीकृति भइसकेपछि के हुन्छ? जो सवाल
छ त्यसमा सायद साथीहरूले अदालतको कुरो गर्नुभयो। म अदालतको कुरो भन्दा पनि अगाडिको अझ अर्को स्टेप संसद आफै। तपाईँहरूले याद गर्नुभयो होला 56 सालको जो निर्वाचित संसद थियो त्यसलाई विघटन गरियो 59 सालमा र गिरिजा प्रसाद कोइरालालाई एउटा कुरो उठाउनु भयो निरन्तर, त्यो विघटित संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर उठाउनु भयो। अदालतमा मुद्दा पनि पर्यो, त्यो विघटन गरेको ठिक छ भनेर आयोगले निर्णय पनि गर्यो। तर राजाले प्रत्यक्ष शासन सुरु गरिसकेपछि अदालतले पनि विघटन भएको ठिक हो भनिसकेको संसद ब्युजेर अझ त्यो बेलामा यहाँहरूलाई स्मरण छ कि छैन, सडकमा चाहिँ संसदको बैठक बसेको थियो। त्यो बेलाको सभामुख तारानाथ हुनुहुन्थ्यो, उहाँ तयार नभएपछि उपसभामुखको नेतृत्वमा सडकमा चाहिँ संसद बसेको थियो। आखिरपछि त्यही संसद पुनर्स्थापित भएर त्यसले धेरै कामहरू गर्यो। त्यसले 47 सालको संविधानलाई परिवर्तन गर्ने घोषणाहरू गर्यो, राजाका धेरै अधिकारहरू कटौती गर्यो। त्यसैले हामीसँग के अनुभव छ अथवा हामीसँग प्र्याक्टिस के छ भने विघटन भएको संसद पुनर्स्थापित हुन सक्छ। त्यो बेलामा संवैधानिक रूपले पनि अदालतले चाहिँ विघटन भएको ठिक हो भनिसकेको अवस्थामा। तर आज त के छ स्थिति भन्दा अदालत भन्दा पनि अगाडि अब सांसदहरूले बैठक बस्न सक्छन्, सभामुखले संसदको अधिवेशन आह्वान गर्न सक्नुहुन्छ। किनभने संविधान बमोजिम विघटन भएको भए त्यो सकिँदैन थियो। अब राष्ट्रपति पनि संविधानभन्दा बाहिर जाने, प्रधानमन्त्री पनि संविधानभन्दा बाहिर जाने र अब हामीसँग संवैधानिक निकाय संसद छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा पनि छ र 5 वर्षको कार्यकाल संविधान बमोजिम विघटन गरेको अवस्थामा बाहेक त्यो विघटन हुँदैन भनिसकेपछि एकदम सभामुखले संसद बोलाउन सक्नुहुन्छ। संसद बसिसकेपछि त्यहाँ त्यो धारा 100 को बारेमा पनि छलफल, सबै कुरा छलफल हुन सक्छ। त्यसैले दुईवटा विकल्प हो, एउटा सर्वोच्च अदालत होइन, अहिले अदालत जाने बेलै भएको छ। हुन त दिनेशजी यहाँ हुनुहुन्छ, उहाँले अदालतमा चाहिँ मतलब रिट दायर गर्छु भनेर भनिसक्नु भएको छ। अदालतको कुरो छैन यहाँ। हामीसँग अहिले संवैधानिक निकाय, संविधान अनुसार संसद बस्न सक्ने निकाय सभामुख हुनुहुन्छ, संसद छ हामीसँग विधायिका भएको कारणले, प्रतिसभा भएको कारणले। त्यसैले चाहिँ अब संसद बसेर संसदले के निर्णय गर्छ, संसदले धेरै निर्णयहरू गर्न सक्छ। अब प्रधानमन्त्रीलाई त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गर्न पनि सक्छ, अब राष्ट्रपतिलाई महाभियोग लगाउन पनि सक्छ। ती सबै छलफल हुन सक्ने भयो हुनाले अघि साथीहरूले राख्नु भयो। वास्तवमा अदालत त त्यसपछिको कुरो। यदि संसदले पनि आफ्नो संवैधानिक भूमिका निर्वाह गरेन भने त्यसपछि बल्ल अदालत जाने। किनभने हामीसँग यो अहिले हामीले संविधान हेर्यौँ भने जो प्रतिनिधि सभाको गठन भएको छ, राष्ट्रिय सभाको गठन भएको छ, धारा 85 ले त्यसको कार्यकाल 5 वर्ष हुन्छ भनेर क्लियर तोकेको छ। संविधान बमोजिम बाहेक संसद विघटन हुनै सक्दैन भनेर भनेको छ र अहिलेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नै छैन भनिसकेपछि अब त्यो गैर संवैधानिक रूपले विघटन गरिएको कुरालाई सांसदहरूले मान्नुपर्ने जरुरी छैन, सभामुखले मान्नुपर्ने जरुरी छैन। त्यसैले भोलि नै यदि राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने भोलि नै सभामुखले संसद बोलाउन जरुरी छ र त्यहाँ संसदमा त्यो छलफल हुन जरुरी छ र संसदले जे कुरो पास हुन्छ त्यही कुरो। यदि हामीले चुनेका सांसदहरूले पनि प्रधानमन्त्रीले गरेका कुरो ठिक हो भनिसकेपछि त्यसपछि हामी के गर्ने, त्यसपछि हामीले अब त्यसपछि न्यायालयको कुरो हुन सक्छ, अर्को कुरो जनआन्दोलनको माध्यमबाट पनि अगाडि जान सक्छ। किनभने हिजो राजाले धारा 127 प्रयोग गरेर जसरी चाहिँ प्रत्यक्ष शासन सुरु गरेको थियो त्यसको विरुद्धमा चाहिँ आन्दोलन गरेर पछि चाहिँ त्यही विघटन भएको संसदलाई पुनर्स्थापित गरिएको स्थिति थियो। त्यसैले अहिले संसद विघटन भएको छैन, ओलीजीले गर्नुभएको विघटनले चाहिँ संसद विघटन हुँदैन, किनभने संविधानले उहाँलाई अधिकार नै दिएको छैन। त्यसैले राष्ट्रपतिले अहिले वास्तवमा राष्ट्रपतिले सोच्न जरुरी छ। उहाँको अहिलेसम्मको क्रियाकलाप हेर्दा उहाँले प्रधानमन्त्रीको सहायकको भूमिका खेलिराख्नु भएको छ, सहयोग गर्ने भूमिका खेल्नु भएको छ, उहाँले संविधानलाई संरक्षण गरेर पालन गर्ने काम गरिराख्नु भएको छैन। त्यसैले अहिले उहाँलाई टाइम छ, उहाँलाई वास्तवमा राष्ट्रको नाममा जनताको नाममा उहाँले चाहिँ भन्नुपर्ने जरुरी छ। मैले प्रधानमन्त्री ल्याएको गैर संवैधानिक सिफारिसलाई मैले मानिनँ, त्यसलाई मैले रोक्ने काम गरेँ, त्यसलाई मैले छलफल गर्ने काम गर्छु भनेर भन्न जरुरी छ। यदि उहाँले पनि गर्नुभयो भने संसद छ, अदालत त्यसपछिको। त्यसैले म पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले निर्णय दिनु पर्यो। संसद बस्न सक्छ, संसदले कुनै पनि निर्णय गर्न सक्छ। यो निर्णय अहिले सरकारको निर्णय अथवा प्रधानमन्त्रीको निर्णय गैर संवैधानिक छ। त्यसैले चाहिँ हामी अहिले आत्तिहाल्नुपर्ने स्थिति छैन। एकजना व्यक्तिले लहरमा आफ्नो पद सुरक्षित गर्नको लागि
के संसद विघटन गर्न सक्नुहुन्छ गैर संवैधानिक रूपले? उहाँलाई चाहिँ के मात्रै अधिकार छ भने यदि संसदमा उहाँलाई क्राइसिस आउन सक्छ भन्ने भने उहाँले विश्वासको मत मेरो छ कि छैन, विश्वास छ कि छैन संसदको भनेर उहाँले संसद बोलाएर मेरो विश्वास छ भनेर पुष्टि गर्नु पर्ने ठाउँमा उल्टो संसद फेस नगरिकन चोरबाटोबाट संसदलाई विघटन गर्ने काम गर्नुभएको छ। वास्तवमा त्यो गैर संवैधानिक भएको हुनाले अब हामीले संसदमा चाहिँ प्रति सभामा ध्यान केन्द्रित गर्न जरुरी छ, प्रति सभाको मिटिङ सुरु गर्न जरुरी छ, त्यसपछि त्यसले जे निर्णय गर्छ त्यसपछि अनि के हुने भन्ने कुरो हुन्छ। धन्यवाद। आह्वान गर्ने संवैधानिक व्यवस्था छ हो, अब ठ्याक्क यहाँले प्रश्न गर्नुभयो, सभामुखलाई संसद आह्वान गर्ने अधिकार छैन संविधानले, तर सबै निकाय संविधानभन्दा बाहिर गइसकेपछि संविधानको के अरे संसदको कार्यकाल 5 वर्षको हुन्छ। संविधानले विघटन गरेकोमा बाहेक, यो संविधान बमोजिम विघटन गरेकोमा बाहेक 5 वर्ष हुन्छ भनिसकेपछि त्यो 5 वर्ष नपुगेको संसदलाई विघटन गरिसकेपछि अनि सभामुखले अब संवैधानिक दायित्व पुरा गर्ने कि नगर्ने? हिजो जसरी सडकमा चाहिँ उपसभामुखले संसद बोलायो होइन, हामीले त्यसलाई मान्या होइन, त्यही बोलाएको संसदले चाहिँ त्यसपछि राजाको सबै 12 बुधे त्यसपछि सबै कुरो त्यो भए हो। त्यसैले चाहिँ अहिले के हो भन्दाखेरि सभामुखले अब संविधानलाई संरक्षण गरे। यदि राष्ट्रपतिले संविधानलाई संरक्षण गर्नु भएन भने सभामुखको धारा 85 अन्तर्गतै संसद बोलाउन सक्नुहुन्छ भने त्यसैले चाहिँ संसदतिर ध्यान दिनु जरुरी छ, संसदको बैठक बोलाउनु जरुरी छ, संसदले अब यो बारेमा छलफल गर्न जरुरी छ र संसदले जे पास गर्छ त्यो कुरो हुन्छ। धन्यवाद। ज्यादै महत्त्वपूर्ण विषयमा यो कार्यक्रम आयोजना भएको छ र पत्रकार मित्रहरूले यो विषयलाई कभरेज दिनुभएको छ। म यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। म मूलतः ऋषिजीले राख्नुभएका प्रश्नहरूमा बुदागत रूपमा 3-4वटा बुदामा मात्रै म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो मेरो धारणा के हो भने मेरा पूर्वत मित्रहरूले वरिष्ठ अधिवक्ताज्यूहरूले जे कुरा राख्नुभयो त्यसमा धेरै कुरामा मेरो सहमति छ र मेरो पहिलो सहमति के हो भने अहिले यो प्रतिनिधि सभाको विघटनको जुन सिफारिस भएको छ प्रधानमन्त्री ओलीबाट, यो सिफारिस चाहिँ असंवैधानिक छ। किन असंवैधानिक छ भने नेपालको संविधानको धारा 76 अन्तर्गत धारा 76 को 5 को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन्। प्रधानमन्त्री ओली धारा 76 1 अन्तर्गतको प्रधानमन्त्री हो, म 2 अन्तर्गतको प्रधानमन्त्री के होइन। त्यसले केवल धारा 76 5 को प्रधानमन्त्री भनेको संसदमा बहुमत नभएको, 2 दल मिलेर प्रधानमन्त्रीको गठन पनि नभएको र 2 को अवस्था विद्यमान नहुँदाखेरि कुनै सदस्यले बहुमत पुर्याउन सक्छु भनेर प्रतिनिधि सभामा भनेर त्यसको विश्वासको मत लिन सकेको या नसकेको अवस्थाका प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन् भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको कदम असंवैधानिक देखिन्छ। तर विगतको हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन संवैधानिक परम्परालाई हेर्ने भने मनमोहन अधिकारीले जुन संसद विघटन गर्नुभएको थियो त्यो संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर्यो। तर गिरिजा प्रसाद कोइराला जो बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले गरेको संसदको विघटनलाई सर्वोच्च अदालतले त्यसलाई संवैधानिक भन्यो। यो कन्स्टिट्युसनल कन्भेन्सनलाई हेर्ने भने के देखिन्छ भने बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, खास गरिकन पार्लियामेन्ट्री डेमोक्रेसीको जुन प्र्याक्टिस छ, ग्लोबल प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको पक्षमा एउटा तर्क के हुन सक्छ भने कन्स्टिट्युसनल यो पार्लियामेन्ट्री डेमोक्रेसीभित्र संविधानले दिएको जुन अधिकार छ प्रधानमन्त्रीलाई, कन्स्टिट्युसनल कन्भेन्सनका आधारमा दिएको जुन अधिकार छ त्यो अधिकार प्रयोग गरेर मैले संसद विघटनको सिफारिस गरेको भन्ने एउटा तर्क उहाँसँग हुन सक्छ। अब जहाँसम्म अर्को प्रश्न के आउँछ भने के त राष्ट्रपतिले उहाँले गरेको सिफारिसलाई अनुमोदन गर्नु होला कि नगर्नु होला भन्ने प्रश्न आउँदाखेरि मलाई के लाग्छ भने राष्ट्रपतिले नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री या मन्त्री परिषदले गरेको सिफारिसमा मात्रै उहाँले काम गर्ने हो। प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसभन्दा बाहिर गएर आफैले संविधानको व्याख्या गर्ने या संविधानको कुनै पनि किसिमले शक्तिको प्रयोग गर्ने काम उहाँले गर्न सक्नुहुन्न। त्यसैले प्रधानमन्त्रीको सिफारिसभन्दा बाहिर गएर राष्ट्रपतिले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको सिफारिसलाई ओभर स्टेप गर्ने काम या त्यसलाई अस्वीकार गर्ने काम राष्ट्रपतिले गर्नु भने त्यो पनि असंवैधानिक हुन्छ। त्यसले अहिले प्रधानमन्त्री ओलीले गर्नुभएको असंवैधानिक कदमलाई राष्ट्रपतिले साथ दिनुको उहाँसँग विकल्प छैन संवैधानिक रूपमा। मलाई लाग्छ कि राष्ट्रपतिले यो कुरोलाई समर्थन गर्नुहोला। तर यदि कुनै कारणले समर्थन गर्नु भएन भने यो संविधानमाथि उडाएको खिल्ली हुन्छ। त्यसैले म दिनेशजी लगायतका मेरा वरिष्ठ अधिवक्ताहरूले यो अहिलेको घटना चाहिँ संविधान माथिकै प्रहार हो र यो संविधानकै अन्त्य गर्ने किसिमको घटना हो भनेर जुन कुरा राख्नुभयो म त्यो कुरासँग सहमत छु। त्यसैले प्रधानमन्त्री ओलीले
पार्लियामेन्ट मात्रै विघटन गरिरहनु भएको छैन, अब यो संविधान नै विघटनको क्रममा अगाडि बढेको मैले महसुस गरेको छु। दोस्रो प्रश्न खास गरिकन मेरा मित्र रमण श्रेष्ठले जुन कुरा उठाउनु भयो कि अब के त प्रधानमन्त्री ओलीले सिफारिस गर्दा गर्दै पनि प्रतिनिधि सभाको विघटन राष्ट्रपतिले अक्षम दिनुभयो र विघटन भइसके पछाडि पनि प्रतिनिधि सभाको बैठक बस्न सक्छ भन्ने जुन कुरा उहाँले गर्नुभयो, मलाई यो कुरामा संवैधानिक रूपमा कुनै पनि त्यस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन। राख्न सक्नुहुन्न, किनकि सभामुखले प्रतिनिधि सभाको बैठक बोलाउन सक्नुहुन्न, त्यो राष्ट्रपतिले घोषणा गर्नुपर्दछ र जुन राष्ट्रपतिले संविधान प्रतिनिधि सभालाई विघटन गर्नुहुन्छ त्यही राष्ट्रपतिले प्रतिनिधि सभाको बैठक बोलाउन मिल्दैन। त्यसैले रमणजीले जुन कुरा भनिरहनु भएको छ यो चाहिँ संवैधानिक छैन, कानुनी छैन। तर यसले के देखाउँछ भने अहिलेको जुन शक्ति सङ्घर्ष छ, उहाँहरूको दलभित्रको जुन शक्ति सङ्घर्ष छ, प्रधानमन्त्री ओली यो संसद विघटन गर्न पनि उहाँहरूको पार्टीको आन्तरिक कलकै कारणले बाध्य हुनुभएको। एउटा व्यक्ति निर्वाचित भइसके पछाडि, प्रधानमन्त्री भइसके पछाडि त्यो प्रधानमन्त्रीलाई 5 वर्षसम्म आफ्नो टेनियर अनुसार 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने अधिकार संविधानले दिएको छ। यदि उहाँले अविश्वासको प्रस्ताव राख्न सकिन्छ र अविश्वासको प्रस्तावबाट हटाउन सकिन्छ, त्योभन्दा अन्य अवस्थामा 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था हो। तर यो संविधानको व्यवस्थालाई कसले उल्लङ्घन गर्न खोज्यो भने उहाँकै दलभित्रका, या प्रचण्ड भन्नुहोस् या माधव नेपाल भन्नुहोस्, उहाँकै दलभित्रका विभिन्न गुट र घटकहरूले उहाँलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्न नदिने, आफै प्रधानमन्त्री हुने जुन खेल खेल्नुभयो, यसबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्री संसद विघटन गर्न बाध्य हुनु। उहाँसँग अरू विकल्प थिएन। म प्रधानमन्त्रीको डिफेन्स गरिरहेको छैन, मैले भन्न खोजेको कुरा के हो भने यो सिस्टम जसले चलाइराखेका छन् उहाँहरू यो सिस्टम चलाउन नसक्ने अवस्थामा पुग्नु। यो संविधान अब अपरेट हुन सक्दैन, किनकि संविधानले जसलाई 5 वर्षको निम्ति प्रधानमन्त्री बनायो, जसले संविधानले यो प्रतिनिधि सभा गठन गर्यो, त्यो व्यवस्था नै उहाँहरू टिकाउन सकिरहनु भएको छैन। उहाँहरूको शक्ति सङ्घर्ष र सत्ता भयो त्यो चरम अवस्थामा पुग्यो कि त्यसभित्रका प्रत्येक नेतालाई प्रधानमन्त्री नभइकन नहुने, यो भनेको चरम राजनीतिक विशृङ्खलता हो। यो राजनीतिक विशृङ्खलताको अन्त्य जरुरी छ। त्यसैले यो संविधानमाथिकै प्रहार र अब यो संविधानको अन्त्य र नयाँ किसिमको शासन प्रणाली र संविधानको जरुरी भएको छ भन्ने मलाई दोस्रो त्यो लाग्छ। र तेस्रो मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीको यो जुन कदम छ, यो कदमले मुलुकमा एउटा गम्भीर राजनीतिक सङ्कट अब निम्त्याउँछ। यसले खालि संवैधानिक सङ्कट मात्रै निम्त्याउँदैन, राजनीतिक सङ्कट निम्त्याउँछ। यो राजनीतिक सङ्कटको प्रश्न एउटा यसले इङ्गित गरेको कुरा के छ भने यो संघीयताले अब काम गर्न सक्दैन, यो गणतन्त्रले अब काम गर्न सक्दैन, यो धर्मनिरपेक्षताले काम गर्न सक्दैन। मूलतः यी 3टा कुरामा यो संविधानका 5वटा फाउन्डेसन छन्, त्यसमध्येका मूलभूत पोलिटिकल फाउन्डेसन भनेका यी 3टा कुरा हुन्। यी 3टै कुराले अब काम गर्न सक्दैन भन्ने कुरालाई इङ्गित गरिसकेको छ। त्यसैले मेरा मित्र प्रेमबहादुर विष्टजीले जे कुरा भन्नुभयो कि वास्तवमा अब जनआन्दोलनको विकल्प छैन, जनविद्रोहको विकल्प छैन, त्यसले सम्पूर्ण नागरिकहरू आज लोकतन्त्रलाई बचाउनु पर्ने अवस्था छ र लोकतन्त्र र राज संस्था सँगसँगै जान सक्छन् भन्ने कुरा ब्रिटेनको आफै उदाहरण छ। तपाईँले लोकतन्त्रको जननी नै ब्रिटेन हो, जहाँ राज संस्था र लोकतन्त्र सँगसँगै गएका छन्। अब नेपालमा पनि गणतन्त्रले यो मुलुकलाई बचाउन सक्ने अवस्था छैन भन्ने कुरो उहाँहरूको आफ्नै सत्ता सङ्घर्ष र प्रतिनिधि सभाको विघटन र संविधान र कानुनमाथि भएका इन्क्रसमेन्ट, फ्रिक्वेन्ट इन्क्रसमेन्टहरूले प्रमाणित गरेको अवस्थामा अबको मुलुकको राजनीतिक फाउन्डेसन भनेको नागरिक तन्त्र सहितको राज संस्था अर्थात् मोनर्की विथ डेमोक्रेसी नै अबको राजनीतिक विकल्प हो। संघीयताको खारेजी हुनुपर्दछ, धर्मनिरपेक्षताको खारेजी हुनुपर्दछ र त्यो दिशामा अब मुलुकलाई लान सकेको खण्डमा मात्रै यो राजनीतिक विग्रहबाट मुलुकले निकास पाउन सक्दछ, अन्यथा मुलुकले निकास पाउन सक्दैन। त्यसैले यो प्रतिनिधि सभाको जुन विघटन छ यो संवैधानिक रूपमा क्वेसनेबल छ, पोलिटिकल्ली पनि यो डेन्जरस छ, सोसल्ली पनि यो डेन्जरस छ। त्यसैले यी सम्पूर्ण कुरालाई हेर्दाखेरि यसले मुलुकलाई एउटा राजनीतिक रूपमा चाहिँ सङ्कटमा पुर्याएको अवस्था आजको अवस्था हो। यहाँहरूका केही प्रश्न छन् भने म त्यसको जवाब दिन्छु, अन्यथा आजको यो प्रेस मिटलाई लाग्छ ऋषिजीले यहीँ एन्ड गर्नुहुन्छ। धन्यवाद। यसका 2टा पक्षहरू, एउटा पक्ष के छ भने संविधानको धारा 76 अन्तर्गत प्रधानमन्त्री ओली धारा 76(1) को प्रधानमन्त्री हो, धारा 76(5) को प्रधानमन्त्रीले मात्रै पार्लियामेन्ट डिजल्भ गर्न सक्छ। त्यसैले उहाँले गरेको यो बुक अनकन्स्टिट्युसनल हो। तर राष्ट्रपतिले स्वीकृति दिनु होला कि नदिनु होला भन्ने विषयमा प्रधानमन्त्री र मन्त्री परिषदले गरेको सिफारिस मान्न राष्ट्रपति बाध्य हुनुहुन्छ। त्यसैले राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने, अहिलेसम्म स्वीकृति दिनुभएको हामीलाई थाहा छैन, स्वीकृति दिनुभयो भने पार्लियामेन्ट डिजल्भ हुन्छ। पार्लियामेन्ट डिजल्भ भएपछि फेरि पार्लियामेन्टको मिटिङ बस्न सक्दैन। त्यसको विकल्प भनेको इलेक्सनमा जानुपर्छ, मध्यावधिमा जानुपर्छ, त्यो नै विकल्प हो। अब यो संवैधानिक छ कि असंवैधानिक छ भन्ने प्रश्न अदालतमा उठ्छ। अदालतले यसको व्याख्या गर्छ र अदालतले व्याख्या नगरिन्जेलसम्म हामीले
किन संवैधानिक छ किन असंवैधानिक छ भन्ने विषयमा आफ्ना व्यक्तिगत तर्क मात्रै हुन्छ। मेरो विचारमा यो असंवैधानिक छ। अब तपाईँको विचारमा चाहिँ अदालत नै अन्तिम ढोका हो। अदालतभन्दा अर्को विकल्प छैन, केवल अदालतको मात्रै छ। अदालतले संविधानको व्याख्या गर्छ। समाजको आवाज.com